सबै देखिन्छ भने युट्युबमा चाहिँ हेर्न अलिक अप्ठ्यारो हुन्छ ओके एनीवे लेट्स नट वेस्ट आवर टाइम लेट मी गो थ्रु द क्वेसन्स वान बाई वान सो द्याट पछि रेकर्डिङ हेर्नेलाई पनि त्यो बोरिङ नहोस् सो क्वेसन नम्बर 1A मा चाहिँ नर्मली यस्तो फङ्सन दिएर फङ्सनको सर्टेन भ्यालु निकाल्न भने जस्तो फर इक्जाम्पल क्वेसन नम्बर 1A मा इफ fx इज इक्वल्स मैले एक्ज्याक्टली यही क्वेसन्सहरू त एक्जाममा आउने होइन तर 9 नि छम ओके भेरी गुड इट विल बी बेटर इफ यु कम फ्रम ए रियल आइडी so fx is equals to 3x plus 2 दियो if fx is equals to 3x plus 2 find e of 2 भन्यो if fx is equals to 3x plus 2 find e of 2 भन्यो भने how will you find the value of e of 2 so if fx is equals to 3x plus 2 जो नयाँ क्लास 9 को विद्यार्थी छ प्लिज राइट द क्वेसन्स है मैले क्लासमा धेरै रिभिजन गराउन पाइन फ्रम ग्रिनल्यान्ड गणेश खड्का ओके गुड सो क्लासमा धेरै क्लासेसहरू पनि भएन एक्जाम भन्दा अगाडि सो म आफै पनि एक हप्ता जति एब्सेन्ट बस्नु पर्यो त्यही भएर मैले चाहिँ यो चाहिँ अलिकति विद्यार्थीहरू जो इन्ट्रेस्टेड छ सरको क्लास लिन पाएको भए हुन्थ्यो जस्तो लागेको छ उसलाई चाहिँ टार्गेट गरेर मैले क्वेसनको क्लासहरू राखेको है त सो हामीसँग एफएक्स के छ हेर त हियर एफएक्स इज इक्वल्स टु 3x plus 2 we have fx is equals to 3x plus 2 so to find the value of f2 what we have to do is we have to replace the value of x with 2 f2 is equals to 3 times 2 plus 2 what you have to do you have to replace the value of x with 2 if you have to find f2 just replace it and simplify it okay so simplify it multiply it it will be 3 times 2 is 6 6 plus 2 is 8 the value of 6 plus 2 is 8 okay so यो भयो क्वेसन नम्बर 1 को ए मा 1 मार्क्समा सोध्न सक्ने क्वेसन अर्को क्वेसन कस्तो सोध्न सक्छ भने 1 को ए मै कस्तो क्वेसन सोध्न सक्छ भने जस्तो डिफाइन फंक्शन हैन डिफाइन डोमेन डिफाइन रेन्ज डिफाइन प्री इमेज डिफाइन इमेज हो यस्तो यस्तो डेफिनेसनहरु 1A को लागि चाहिँ पढ्ने द डिफाइन फंक्शन भन्यो भने तिमीले फंक्शन के भनेर भन्न सक्छौ भन्दा व्हाट इज अ फंक्शन अ फंक्शन इज अ लेट पहिला सुरुमा फंक्शन डिफाइन गर्ने बेलामा जहिले पनि के गर भने लेट A and B be let A and B be any two non-empty sets let A and B be any two non-empty sets then a relation from set A to set B a relation from set A to set B यदि स्क्रिनमा राम्रोसँग देखाएको छैन भने प्लिज लेट मी नो set A to set B is called a function if every element of set A is uniquely associated with elements of set B uniquely associated with elements of set B दुईटा नन एम्प्टी सेट छ सेट A र सेट B दुईटा नन एम्प्टी सेट छ सेट A र सेट B भने सेट A र सेट B को बीचमा डिफाइन भएको एउटा यस्तो रिलेसन सेट A र सेट B बाट डिफाइन भएको एउटा यस्तो रिलेसन जसको हरेक एलिमेन्ट सेट A को हरेक एलिमेन्ट जसमा हरेक एलिमेन्ट अफ सेट A को हरेक एलिमेन्ट सेट B को युनिक एलिमेन्टसँग म्याप भएको छ भने त्यस्तो खालको रिलेसन हामीले के भन्छौं भने फंक्शन भन्छौं ओके गणेश खड्का राइट एफएफ सर म हजुरको लाइफमा सधैं हुन्छु ओके सर म जहिले लाइभ हजुरको ओके एनीवे ठीक छ ल तिमीलाई आफुलाई फाइदा हुने गरी चाहिँ हेर्नु पर्यो है तिमीलाई चाहिँ यो लाइभ हेरेर तिमीलाई त्यसले फाइदा गरिरहेछ भने हेर्दा भयो लाइभ हेरेर तिमीलाई टाइम मात्र वेस्ट भइरहेछ भने प्लिज एभोइड इट है त आफुलाई चाहिँ कसरी पढाइलाई एसिस्ट गर्न सक्छ त्यो चीजहरुले त्यसलाई चाहिँ मात्र फलो गर के है यो तिमीले चाहिँ मेरो लाइभमा बसेर यसले चाहिँ मलाई कति धेरै फाइदा हुने त्यो पनि छैन तिमीलाई पनि फाइदा गर्दैन भने चाहिँ इट्स अफ नो युज त्यसले चाहिँ फाइदा गर्छ तिमीले चाहिँ हेरेर तिमीलाई चाहिँ अलिकति के आइडियाहरु हुन्छ भने चाहिँ यु क्यान जोइन ओके सो डिफाइन फंक्शन भन्यो नि यसरी डिफाइन गर्ने है त इट इज डिनोटेड एज f such that a to b डिफाइन भन्यो नि यति लेख्दा भयो एउटा यस्तो रिलेसन सेट A र सेट B नन एम्प्टी हुनै पर्यो एम्प्टी छ भने फंक्शन हुँदै हुँदैन हैन जस्तो मैले क्लासमा केही एक्जाम्पलहरु पनि डिस्कस गरेको थिए यो चाहिँ जस्ट एक्जाम्पलको लागि मैले यसलाई एक्सप्लेनेसनको लागि मात्र बनाउँदै छु दुईटा एरो डायग्राम बनाउँछु मैले यसको दुईटा नन एम्प्टी सेट्स जस्तो ए बी यसमा हेरै यसमा सेट नै छैन यसमा एलिमेन्ट नै छैन एउटा एम्प्टी सेट छ भने यहाँ एलिमेन्ट नै छैन भने चाहिँ कसरी रिलेसन इस्टाब्लिश हुन सक्छ त यसरी बुझ न जस्तो फर एक्जाम्पल अब स्कुलमा कुनै टिचर नै छैन हैन अथवा तिमी विद्यार्थी कुनै पनि छैन टिचरको सेट पनि एम्प्टी टिचर पनि एम्प्टी हैन टिचर पनि एम्प्टी स्टुडेन्ट पनि एम्प्टी
टिचर पनि इम्प्टी स्टुडेन्ट पनि इम्प्टी भनेपछि टिचर र स्टुडेन्टको बिचको रिलेसन कसरी इस्टाब्लिस हुन्छ त बुझिरहेको छौ नि भनेपछि नन इम्प्टी भयो भने पो त एउटा रिलेसन इस्टाब्लिस हुन सक्छ सो सुरुमै के हुनु पर्यो सुरुमै के कुरालाई फोकस गर्नु पर्यो भने दुईटा सेट चाहिँ नन इम्प्टी हुनै पर्यो टु सेट्स मस्ट बी नन इम्प्टी फर एक्जिस्टेन्स अफ रिलेसन अब नन इम्प्टी मात्र भएर नि भएन जस्तो फर इक्जाम्पल ए भन्ने सेट छ अर्को बी भन्ने सेट छ ए भन्ने सेटमा मानव इलिमेन्ट्सहरू छ लाइक फर इक्जाम्पल हरि गणेश होइन हाम्रो लाइफमा को छ त गणेश टु हाई टु क्राई होइन टु हाई टु क्राई भनेको हो नाम भन त बाबु सो अर्को मानव रिता यस्तै केही होइन रिता अब अलिकति अर्को नाम लिउँ फर इक्जाम्पल रिता नै लिउँ ल तिनजना छ र यतापट्टि चाहिँ फादरको नाम छ यतापट्टि सन डटरको नाम छ र यतापट्टि फादरको नाम छ मानौ यतापट्टि चाहिँ फादरको नाम छ मानव ए मानव बी र मानव सी यो दुईटा नन इम्प्टी सेटको बिचमा रिलेसन इस्टाब्लिस भयो मानौ हरि पनि एमा डिनोट भयो हरि एसँग कनेक्टेड छ गणेश बीसँग कनेक्टेड छ र रिता सीसँग कनेक्टेड छ इन सच अ वे द्याट एभ्री इलिमेन्ट अफ सेट ए को हरेक इलिमेन्ट है यसले भनेको के हो एभ्री इलिमेन्ट अफ सेट ए को हरेक इलिमेन्ट सेट बी को इलिमेन्टसँग युनिक एसोसिएसन हुनु पर्यो सेट ए को हरेक इलिमेन्ट हेर है हरेक इलिमेन्टको म्यापिङ हुनु पर्यो जस्तो फर इक्जाम्पल यहाँ एउटा यस्तो इलिमेन्ट भेट्नु भएन जस्तो मानौ राम भन्ने इलिमेन्टको यदि म्यापिङ यता भएको छैन त्यो रिलेसन भएन के यतापट्टि सन अथवा डटर भनेर बुझौँ यसलाई सन अथवा डटर यतापट्टि फादर अथवा मदर मैले फादर मात्र लिएँ ठिक छ सन डटर एउटा यस्तो सन डटर भेटिनु भएन जसको फादर नै छैन अथवा जसको मदर नै छैन बायोलोजिकली त पोसिबल हुँदैन नि त होइन भनेपछि के हुनु पर्यो भने सबैको हेर त बायोलोजिकल्ली सबैको फादर त हुन्छ नि अभियसली होइन म पनि हुनु पर्यो फादर पनि हुनु पर्यो सो सबैको यसमा फादर छ भने त्यो रिलेसन चाहिँ फङ्सन हो अदरवाइज त्यो फङ्सन होइन जस्ट एउटा रिलेसन मात्रै हो सो के हुनु पर्यो भने एभ्री इलिमेन्ट अफ सेट ए यो त हुँदै हुँदैन होइन एउटा राम यस्तो भेटियो जसको फादरै छैन त्यस्तो हुन्छ र हुँदैन नि त बायोलोजिकली फादर त एक्जिस्ट गर्नु पर्यो होइन कसैको फादरै एक्जिस्ट गर्दैन भने बायोलोजिकल फादर एक्जिस्ट गर्दैन भने त त्यो त फङ्सन नै भएन सो फङ्सन हुनको लागि एभ्री इलिमेन्ट अफ सेट ए को हरेक इलिमेन्ट सेट बी को युनिक इलिमेन्ट भनेको छ है फेरि ख्याल गर यहाँ युनिक भनेको इन द सेन्स कि हरिको दुईटा फादर कहिले पोसिबल हुन्छ र एउटा मान्छेको दुईटा फादर बायोलोजिकल फादर एक्जिस्ट गर्दैन दुईटा बायोलोजिकल फादर सो एभ्री इलिमेन्ट पनि हुनु पर्यो यताको सबै इलिमेन्ट पनि म्यापिङ हुनु पर्यो र एसोसिएसन अथवा म्यापिङ युनिक पनि हुनु पर्यो क्या जुन म्यापिङ जुन छ त्यो म्यापिङ युनिक हुनु पर्यो एउटाको दुईटा हुनु भएन द्याट मस्ट बी युनिक गणेशको रिताको हरिको होइन सबैको एउटा फादर हुनु पर्यो एउटैको दुईटा फादर एउटैको तिनवटा फादर एउटैको चारवटा फादर भयो भने त त्यो फङ्सन एक्जिस्ट गर्छ सो सबैको मिनिङ छ यहाँ तिमीलाई लाग्ला कि डेफिनेसनको म अलिकति लास्टको पार्ट मात्र लेख्छु भन्नुहोस् ल सर म पनि छु है सर भनेर युट्युब भन्ने नाम आयो एनिवे सो ए र बीको बिचमा सबै चिजको मिनिङ छ क्या लाइन बाई लाइन वर्ड बाई वर्डको मिनिङ छ एउटा पनि तिमीले छुट्यायो भने डेफिनेसन इन्कम्प्लिट भयो सो ए र बी दुईटा नन इम्टी सेट हुनै पर्यो इम्टी भयो भने फङ्सन डिफाइनै हुँदैन त्यो एउटा यस्तो रिलेसन फ्रम सेट ए टु सेट बी सेट ए र सेट बीको बिचमा एउटा यस्तो रिलेसन डिफाइन भएको इट्स कल्ड अ फङ्सन त्यो रिलेसन हामीले यस्तो फङ्सन भन्छौँ यदि इफ एभ्री इलिमेन्ट अफ सेट ए को हरेक इलिमेन्ट सेट बी को युनिक इलिमेन्टसँग म्यापिङ छ इफ एभ्री इलिमेन्ट अफ सेट ए इज युनिकली एसोसिएटेड विथ इलिमेन्ट अफ सेट बी देन द रिलेसन इज कल्ड अ फङ्सन त्यस्तो रिलेसन हामीले के भन्छौँ फङ्सन भन्छौँ सो आई होप यु अन्डरस्ट्यान्ड इट मैले यो जस्ट बुझाउनको लागि चाहिँ यो एक्सप्लेनेसन गरेको ओके सो लेट्स मुभ टु द नेक्स्ट क्वेसन मैले यो क्वेसन नम्बर 1A मा कस्तो क्वेसन सोध्न सक्छ होइन जनरली फङ्सन पोलिनोमियलहरूबाट 1 को A मा सोध्न सक्छ हामीले सिक्वेन्स सिरिजबाट पनि सोध्न सक्छ तर हामीले सिक्वेन्स सिरिज अहिले पढेको छैन हाम्रो क्लासमा त्यो कोर्स सकेको छैन सो हामीले चाहिँ अहिले सिक्वेन्स एन्ड सिरिजबाट क्वेसन चाहिँ एक्सपेक्ट नगरौँ है त सो नेक्स्ट क्वेसन डिस्कस गरौँ क्वेसन नम्बर 1 को A मै नेक्स्ट क्वेसन कस्तो सोध्न सक्छ भने यो चाहिँ इक्वल अर्डर पेयरमा बेस्ड भएको क्वेसन वेयर इट विल आस्क यु to find the value of x and y on the basis of equal ordered pair. अब equal ordered pair को definition सोध्यो तिमीलाई equal ordered pair को definition सोध्यो okay just a minute there is some technical mistake here or technical error आइरहेछ just a minute है त अर्को तिमीलाई क्वेसन सोध्यो equal ordered pair यदि कसैले चाहिँ पछि जोइन भएको छ भने यो भिडियोलाई ब्याक गरेर पनि हेर्न सक्छ equal ordered pair को definition के हो भनेर सोध्न सक्छ हैन अथवा under what condition two ordered pairs are said to be equal यस्तो पनि सोध्न सक्छ सो दुईटा अर्डर पेयरलाई त्यति बेला इक्वल भन्न सकिन्छ इफ देयर करेस्पोन्डिङ कम्पोनेन्ट्स आर सेम दुईटा अर्डर पेयरको एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्ट सेम छ भने
त्यस्तो अर्डर पेयरलाई वी क्यान से इक्वल अर्डर पेयर। ठिक छ। र नेक्स्ट भनेको अर्को क्वेसन तिमीलाई सोध्न सक्छ कार्टेसियन प्रोडक्टको एउटा प्रोपर्टी भन। राइट एनी वान प्रोपर्टी अफ कार्टेसियन प्रोडक्ट। कार्टेसियन प्रोडक्टको एनी वान प्रोपर्टी। कार्टेसियन प्रोडक्टको एनी वान प्रोपर्टी। अब कतिलाई त यो कहाँ हामीले पढाएछ यस्तो जस्तो नि लाग्यो होला हैन। एनी वान प्रोपर्टी। कार्टेसियन प्रोडक्ट भनेको जस्तो ए क्रस बी क्लास 8 मा पनि तिमीले पढ्यौ होला, 9 मा पनि छ यो, हामीले यो अनलाइनमा डिस्कस गरेको थियो टपिक चाहिँ। सो ए भन्ने एउटा सेट छ भने 1 2 3 भन्ने सेट छ भने बी भन्ने अर्को सेट मानौ ए बी सी छ भने दुईटाको बीचको क्रस प्रोडक्ट ए क्रस बी कसरी निकाल्ने यो सबैलाई थाहा होला। 1 2 3 छ भने क्रस ए बी सी। यसको अर्डर पेयरहरु के हुन्छ भन त। 1 2 3 क्रस ए बी सी छ भने इट्स एलिमेन्ट्स विल बी 1 ए 1 बी 1 सी 2 ए 2 बी एन्ड देन 2 सी। ठिक छ। दिज आर द अर्डर पेयर्स अफ द कार्टेसियन प्रोडक्ट ए क्रस बी। ए क्रस बी को कार्टेसियन प्रोडक्ट हो यो, एलिमेन्ट्सहरु हो यो। र यसको प्रोपर्टी तिमीलाई सोध्यो व्हाट राइट एनी वान प्रोपर्टी अफ कार्टेसियन प्रोडक्टको एउटा प्रोपर्टी कुनै एउटा प्रोपर्टी सोध लेख भनेर 1 को ए मा सोध्न सक्छ। प्रोपर्टी अफ कार्टेसियन प्रोडक्ट। राइट एनी वान प्रोपर्टी अफ कार्टेसियन प्रोडक्ट। कार्टेसियन प्रोडक्टको प्रोपर्टी के हुन्छ जस्तो फर एक्जाम्पल नम्बर 1 मा एन ए क्रस बी इज इक्वल्स टु एन ए इन्टु एन बी। एन ए क्रस बी इज इक्वल्स टु एन ए इन्टु एन बी। अथवा नम्बर अफ एलिमेन्ट्स इन द नम्बर अफ एलिमेन्ट्स इन ए क्रस बी इज इक्वल्स टु नम्बर अफ एलिमेन्ट्स इन ए टाइम्स नम्बर अफ एलिमेन्ट्स इन बी। अहिले भनेको हेर त जस्तो ए क्रस बीमा कतिवटा एलिमेन्ट छ। ए क्रस बीमा एउटा यो एउटा अर्डर पेयर, दुईटा तीनटा चारवटा पाँचवटा छवटा यो 6वटा एलिमेन्ट छ। ए क्रस बीमा 6वटा एलिमेन्ट छ हैन। ए क्रस बीमा 6वटा एलिमेन्ट छ भने ए मा कतिवटा एलिमेन्ट छ। ए मा 3वटा एलिमेन्ट छ, बी मा पनि सरी ए मा ओहो वेट यसमा थोरै एउटा छुटेछ। ए क्रस बी मा एलिमेन्ट के बाँकी रहन्छ अब 2 क्रस 2 सी। त्यसपछि अब 3 को पालो आयो। 3 को पालोमा 3 ए 3 बी र 3 सी। 3 ए 3 बी र 3 सी। यसमा कतिवटा एलिमेन्ट भयो ए क्रस बी मा। ए क्रस बी मा 9वटा एलिमेन्ट भयो। ए क्रस बी मा एउटा दुईटा तीनटा बाँकी अघिको 6वटा पछि 3टा एलिमेन्ट। सो हामीसँग अब ए र बी मा कतिवटा एलिमेन्ट छ हेर त। ए मा हामीसँग 3टा एलिमेन्ट छ, बी मा हामीसँग 3टा एलिमेन्ट छ भने 3 × 3 भनेको कति हुन्छ 9। यसको 3 यसको 3 3 3 र 9 अनि अब यहाँ काउन्ट गर्दा नि कति आयो। ए क्रस बी मा पनि एलिमेन्ट कति आएको छ 9वटा। सो एन ए भनेको पनि 3टा, एन बी भनेको पनि 3टा, यसमा 3 यसमा पनि 3 3 3 9। त्यसैगरी अब हामीले गर्दाखेरि एन ए क्रस बी, ए क्रस बी मा कतिवटा एलिमेन्ट छ ए क्रस बी मा पनि 9वटा। सो एन ए क्रस बी र एन ए इन्टु एन बी इक्वल छ भने चाहिँ दिस इज वान अफ द प्रोपर्टी। यो एउटा प्रोपर्टी हो कार्टेसियन प्रोडक्ट। ठिक छ। ल मैले त्यति डिटेलमा इलाबोरेट नगरौँ होला, डिटेलमा इलाबोरेट गर्दाखेरि टाइम धेरै किल होला। सो म केही बेसिक चिजहरू चाहिँ यहाँ डिस्कस गर्न खोजिरहेको छु 1 को ए मा सोध्ने क्वेसन्सहरुमा। सो अर्को प्रोपर्टी के हुन्छ भने अर्को प्रोपर्टी हुन्छ एन ए क्रस बी इज इक्वल्स टु एन बी क्रस ए। ए क्रस बी मा जतिवटा एलिमेन्ट हुन्छ बी क्रस ए मा पनि त्यतिवटै एलिमेन्ट हुन्छ। ए क्रस बी मा जतिवटा एलिमेन्ट हुन्छ, ए क्रस बी मा जतिवटा एलिमेन्ट हुन्छ, बी क्रस ए मा पनि त्यतिवटै एलिमेन्ट हुन्छ। दिस इज वान अफ द प्रोपर्टी अफ कार्टेसियन प्रोडक्ट। ठिक छ। यो कार्टेसियन प्रोडक्टको प्रोपर्टी भयो। ओके। सो अरु पनि प्रोपर्टी छ, मैले डिटेलमा डिस्कस गरेन। म अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन भनेको एउटा छ इफ x, y is equals to if x, y is equals to 2, 3. If x, y is equals to 2, 3, find the value of x and y. If x, y is equals to 2, 3, find the value of x and y. If x, y is equals to 2, 3, find the value of x and y. Simply के गर्ने यसमा corresponding component लाई compare गर्ने। Solution लेख्ने here x y is equals to 2 3, here x y is equals to 2 3. So comparing the corresponding components मा लेख comparing corresponding components x equals to 2 y equals to 3. x component लाई compare गर्दा x को भ्यालु आयो, y component लाई compare गर्दा y को भ्यालु आयो। यसलाई अलिकति गाह्रो बनाउन सक्छ। जस्तो फर एक्जाम्पल क्वेसन लेख एउटा। अर्को क्वेसन भनेको इफ सरी ओहो यसको
Disturbance भयो, just a minute. Let me write it over here. Just a minute, eh? Let's write here. The question is like this: if x plus 1 comma y plus 3 is equals to 2 comma 6, if x plus 1 comma y plus 3 is equals to 2 comma 6, find the value of x and y. Find the values of x and y. Find the values of x and y. So how to find it? So to find the value of x and y, we have to compare the corresponding elements. Okay. So solution: x plus 1 comma y plus 3 equals to x plus 1 comma y plus 3 is equals to हामीसँग 2 comma 6 छ. So comparing corresponding components मा लेख दुईटा इक्वल अर्डर पेयरहरु छ भने तिनीहरुको x component र y component इक्वल हुनुपर्छ. So comparing corresponding elements we get यो लिंक चाहिँ धेरै साथीहरुसँग शेयर गर्दै है ताकि तिम्रो क्लास 9 को विद्यार्थी सबैलाई फाइदा होस्. x is equals to 2 minus 1 मैले एक्जाम ओरिएन्टेड रिभिजन गराइरहेको छु. And y plus 3 is equals to 6. y plus 3 is equals to 6. y is equals to 6 minus 3 or y is equals to 3. x को भ्यालु एउटा 1 भयो र y को भ्यालु कति भयो 3 भयो. So therefore the value of x is 1 and the value of y is 3. Okay. So यस्तो क्वेशन्सहरु पनि प्र्याक्टिस गर. क्वेशन नम्बर 1 को ए को लागि मैले धेरै क्वेशन्सहरु डिस्कस गरिसके. 1 को ए मा के डेफिनेसन्सहरु हैन, कार्टेशियन प्रोडक्ट रिलेसनको कार्टेशियन प्रोडक्टको प्रोपर्टी को बारेमा भने. सो यस्तै क्वेशनहरु क्वेशन नम्बर 1 को ए का लागि प्र्याक्टिस गर्ने र क्वेशन नम्बर 1 को बी मा चाहिँ जस्तो फर एक्जाम्पल 1 को बी मा जस्तो पोलिनोमियलबाट सोध्न सक्छ अथवा फंक्सनबाटै अथवा रिलेसनबाटै पनि सोध्न सक्छ. ओके, एउटा दुईटा क्वेशन लेखौं. जस्तो फर एक्जाम्पल what is the degree of following polynomial. What is the degree of following polynomial भनेर तिमीलाई दियो. f x is equals to एउटा पोलिनोमियल दियो. f x is equals to x cube plus 3x square plus 5. ल भन त यसको डिग्री कति हुन्छ? x cube plus 3x square plus 5. कसरी ल च्याटमा लेख त. What is the degree of x cube plus 3x square 5? कसरी भन्न सक्छ मलाई? Any one of you please tell me the degree of this one. यसको डिग्री कति हुन्छ भन त ल. Any one of you please. कसरी भन्न सक्छ? च्याटमा लेख त कसैले. क्लास अरु क्लासको विद्यार्थीहरुले यो हेरिराछ भने प्लिज लिभ द लाइभ सेसन. आफुलाई फाइदा हुने गरी मात्र हेर्ने, टाइम वेस्ट नगर्ने, भोलिको एक्जामको लागि तयारी गर्ने. क्लास 10 को चाहिँ म एकछिनमा क्लास 9 को सकिसकेपछि डिस्कस गर्नेछु. के भन्न सक्छ? व्हाट इज द डिग्री अफ इट? सो इन्टरेक्टिभ छैन. आई थिंक इन्टरेक्टिभ नभइसकेपछि. ओके, हेलो सर, कैन यू प्लिज राइट योर नेम अल्सो? सबैको आफ्नो आफ्नै आइडी छुट्टा आइडीबाट आइरहेछ. सो ओके, लेट मी डिस्कस इट. सो यस्तो पोलिनोमियलहरु दिएर तिमीलाई डिग्री सोध्ने चाहिँ क्वेशन 1b मा सोध्न सक्छ. डिग्री सोध्यो भने पोलिनोमियल दिएर डिग्री सोध्यो भने त्यसको हाईएस्ट पावर हेर. त्यसको हाईएस्ट पावर कति छ? हाईएस्ट पावर कति छ? यदि यो मोनो भेरिएबल हो भने है, दुईटा भेरिएबल छ भने त्यसमा चाहिँ त्यसको पावरहरुलाई सम गर्नुपर्छ. तर सिंगल भेरिएबल छ भने यसको पावर कति हुन्छ? 3. यसको हाईएस्ट पावर कति छ त? 3. सो द डिग्री अफ डाइरेक्ट लेख्ने द डिग्री अफ polynomial f x is 3. The degree of polynomial f x is 3. Very good. यो अननोन भन्दा जसको आयो, very good answer. सो यसमा चाहिँ यदि डिग्री तिमीलाई चाहिँ के को सोध्यो भने मानौ जस्तो फर एक्जाम्पल नम्बर बी मा
इफ वाट इज द डिग्री अफ एफएक्स इज इक्वल्स टु 3x स्क्वायर यसरी एउटा मात्र टर्म भएको टाइपको दियो भने तिमीले यसलाई चाहिँ यसको डिग्री कति भन्छ ल भन त यसको डिग्री कति हुन्छ डिग्री इज इक्वल्स टु 2 यसको डिग्री कति हुन्छ 2 र अर्को फर इक्जाम्पल एफएक्स इज इक्वल्स टु 3 दियो वाट इज द डिग्री अफ एफएक्स इज इक्वल्स टु 3 कसले भन्न सक्छ मलाई वाट इज द डिग्री अफ एफएक्स इज इक्वल्स टु 3 वाट इज द डिग्री अफ एफएक्स इज इक्वल्स टु 3 कसले भन्न सक्छ वाट इज द डिग्री अफ एफएक्स इज इक्वल्स टु 3 भन्न सकिन्छ कसैले डिग्री अफ एफएक्स इज इक्वल्स टु 3 कति हुन्छ यसको भन यसको डिग्री हुन्छ 0 इट्स डिग्री इज 0 why its degree is 0 why because it is a constant को degree always 0 note the degree of constant is always 0 degree of constant is 0 constant is 0 यो कुरा याद गर्ने सो नेक्स्ट कुरामा जाउँ यही क्वेशनलाई कसरी घुमाउन सक्छ भने अथवा कसरी सोध्न सक्छ भने तिमीलाई चाहिँ डिग्री नदिएर कहिलेकाहीँ टर्म्सका आधारमा यसको टाइप के हो हैन डिग्रीका आधारमा यसको टाइप के हो भनेर सोध्न सक्छ टाइप्स अफ पोलिनोमियलमा बेस्ड भएर टाइप्स अफ पोलिनोमियलमा बेस्ड भएर तिमीलाई यसको डिग्रीका आधारमा र नम्बर अफ टर्म्सका आधारमा तिमीले सोध्न सक्छ नम्बर 1 मा टाइप्स सरी डिग्रीका आधारमा पोलिनोमियलको टाइपहरु भन्छ डिग्री अफ पोलिनोमियलको आधारमा पोलिनोमियल अन द बेसिस अफ डिग्री अफ पोलिनोमियल अन द बेसिस अफ डिग्री अफ पोलिनोमियल हामीसँग के पोलिनोमियल छ भन त डिग्री 1 भएको पोलिनोमियललाई के भन्ने डिग्री 1 भएको पोलिनोमियल इट्स कल्ड लिनियर पोलिनोमियल डिग्री 1 भएको पोलिनोमियल इट्स कल्ड लिनियर पोलिनोमियल डिग्री 2 छ भने त्यो पोलिनोमियल हामीले के भन्ने क्वाड्रेटिक पोलिनोमियल र डिग्री 3 छ भने त्यसलाई हामीले के भन्ने क्युबिक पोलिनोमियल डिग्री 3 छ भने त्यसलाई के भन्ने क्युबिक पोलिनोमियल र अर्को चाहिँ अन द बेसिस अफ नम्बर अफ टर्म्सका आधारमा पोलिनोमियललाई हामीले क्लासिफाई गर्न सक्छौं नम्बर अफ टर्म्सका आधारमा पनि वी क्यान क्लासिफाई द पोलिनोमियल्स जस्तो एउटा मात्र टर्म छ भने पोलिनोमियलमा एउटा मात्रै टर्म छ भने त्यो पोलिनोमियल हामीले के भन्छौं त्यो पोलिनोमियल हामीले भन्छौं मोनोमियल दुईटा छ भने त्यसलाई हामीले के भन्छौं बाइनोमियल भन्छौं र यो भन्दा धेरै छ भने हामीले तीनटा छ भने त्यसलाई के भन्छौं ट्राइनोमियल भन्छौं र त्यो भन्दा धेरै छ भने मल्टिनोमियल भन्छौं सो अन द बेसिस अफ डिग्री हामीले तीनटामा एउटा भएकोलाई चाहिँ लिनियर डिग्री 2 भएकोलाई क्वाड्रेटिक डिग्री 3 भएकोलाई क्युबिक डिग्री 4 डिग्री 5 डिग्री 6 त्यस्तो स्पेसिफिक नामहरु छैन डिग्री 4 का लागि चाहिँ क्वाड्रेटिक पोलिनोमियल भनेको पनि कतै देखाएको छु मैले तर मेनली चाहिँ डिग्री 1 भएकोलाई के डिग्री 2 भएकोलाई के र डिग्री 3 भएकोलाई चाहिँ के भनेर टाइप्स अफ पोलिनोमियललाई पढ्ने एउटा दुईटा टर्म भएको एउटा जस्तो फर एक्जाम्पल राइट द टाइप अफ द पोलिनोमियल 3x + 2 on the basis of its degree भन्यो राइट द टाइप अफ पोलिनोमियल on the basis of its degree भनेर यो 3x + 2 दियो भने यसको टाइप के हुन्छ ल भन त कसले भन्न सक्छ मलाई टाइप्स अफ पोलिनोमियल भनेर तिमीलाई 3x + 2 दियो on the basis of its degree भन्यो भने यसको पोलिनोमियलको टाइप के हुन्छ भन्न सक्छ कसैले एनी वान अफ यु just tell me what will be the just a minute ल कसैले भन्न सक्छ भने भन यसको टाइप अफ पोलिनोमियल अन द बेसिस अफ इट्स नम्बर अफ टर्म्स को आधारमा यसको टाइप के हो त यसको टाइप हो दुईटा टर्म छ भने यसलाई हामीले के भन्ने दुईटा टर्म छ भने डिग्रीका आधारमा चाहिँ यो लिनियर भयो लिनियर पोलिनोमियल सिन्स its डिग्री इज 1 यसको डिग्री कति छ 1 छ हेर त x को पावरमा कति छ 1 छ यसै गरी यसलाई चाहिँ हामीले टर्मका आधारमा के भन्न सक्छौं बाइनोमियल पोलिनोमियल भन्न सक्छौं दुईटा टर्म भएको पोलिनोमियल इज बाइनोमियल पोलिनोमियल दुईटा टर्म छ भने बाइनोमियल डिग्रीका आधारमा चाहिँ एउटा यसको डिग्री 1 छ सो डिग्री 1 भएकाले वी क्यान से इट इज लिनियर पोलिनोमियल ठीक छ सो यो भयो क्वेशन नम्बर 1 को बी का लागि सोध्न सक्ने केही सम्भावित प्रश्नहरु 1 को बी पछाडी हामी लागौं क्वेशन नम्बर
2 को A मा सबैले यो नोट बनाउँदै गर्दै गर है त I suggest you to make notes while seeing or while watching this live session. Now let's talk about question number 2A. Question number 2A. In question number 2A, the question will be asked from matrix. म्याट्रिक्सबाट क्लास 9 को विद्यार्थीलाई कस्तो क्वेसन सोध्न सक्छ त भने एउटा चाहिँ म्याट्रिक्स प्रोडक्ट निकाल्ने सोध्न सक्छ, म्याट्रिक्स दिएर ट्रान्सपोज निकाल्ने सोध्न सक्छ हैन, म्याट्रिक्सको अर्डरसँग बेस्ड भएको क्वेसन सोध्न सक्छ अथवा म्याट्रिक्सको प्रोडक्टको प्रोपर्टीसँग बेस्ड भएको क्वेसन. सो अ लट अफ क्वेसन्स आर देयर. ample number of questions can be asked. हैन, ample amount of questions might be asked. तर म केही रिप्रेजेन्टेटिभ क्वेसन्सहरु यहाँ डिस्कस गर्छु. I'll be discussing some representative questions here. So for example, 2 को A मा what is the degree of what is the order of A is equals to 1 2 3. यसको अर्डर के हुन्छ भनेर सोध्यो तिमीलाई. यसको अर्डर के हुन्छ भनेर सोध्यो. What will be the order of 1 2 3? A equals to 1 2 3. यसको अर्डर के हुन्छ कसैले भन्न सक्छ मलाई? What is the order of A is equals to 1 2 3? यसको अर्डर हुन्छ रो बाई column. Okay, just a minute. I think screen देखिरहेको छैन यसको लाइभ. Okay, just a minute. Let me do the proper settings here. Okay, I'm extremely sorry for the technical disturbance. Okay, I think it's fine now. So let's discuss the questions. I was discussing the question number 2A. 2 को A मा तिमीलाई एउटा म्याट्रिक्स दियो A is equals to 1 2 3 अथवा 2 3 1 यस्तो कुनै एउटा र्यान्डम म्याट्रिक्स दियो र यो म्याट्रिक्सको तिमीलाई अर्डर कति हुन्छ भनेर सोध्यो. What is the order of this matrix? रिप्ले नै छैन अनि रिप्ले गर्न मिल्दैन, ब्याक गरेर हेर्न मिल्दैन र मिल्छ होला. मिल्छ है. सो what is the order of this matrix भने यो म्याट्रिक्सको अर्डर के हुन्छ र त यो म्याट्रिक्सको अर्डर हुन्छ 1/3. The order of this matrix is 1/3. Why? किन भन त यसको अर्डर 1/3 किन हुन्छ भने यसमा नम्बर अफ रोज कतिवटा छ र नम्बर अफ कलम कतिवटा छ र त नम्बर अफ रोज भनेको हेर है रामचन्द्र भनेर सिकाएको छ नि हामीले अर्डर भनेको. अर्डर याद गर्नको लागि रामचन्द्र अथवा राम भनेको रो, चन्द्र भनेको कलम. सो रो कतिवटा छ र कलम कतिवटा छ? रो कतिवटा छ हेर त रो यसमा चाहिँ एउटा छ, कलम कतिवटा छ यसमा तीनटा छ. सो 3 column 1 row. So its order is 1/3. I hope you understand it. यस्तो यो अर्डर बेस्डमा भएको क्वेसन्स हो त जानिराख. अनि अर्को भनेको चाहिँ 2 को A मा सोध्न सक्ने भनेको इफ A is equals to 1 2 3 4 5 6 यस्तो एउटा म्याट्रिक्स दियो 1 2 3 4 5 6 र तिमीलाई निकाल्न भन्यो A ट्रान्सपोज निकाल्न भन्यो भने how will you find the value of A transpose? यसको A ट्रान्सपोज कति हुन्छ र त नेपाली मन भन्ने विद्यार्थीले चाहिँ यसमा चाहिँ 1/3 लेखेको छ. द्याट्स योर राइट एन्सर. यो अर्लियर क्वेसनको थियो. सो A ट्रान्सपोज इज इक्वल्स टु 1 2 3 4 5 6 छ भने यसको ट्रान्सपोज हुन्छ 1 3 5 2 4 6. यदि कसैले चाहिँ अरू सब्जेक्ट पढ्न खोजिरहेछ अथवा इपिएसए पढिरहेछ भने पनि यसलाई चाहिँ सानो भोल्युम बनाएर सुनिराख यदि क्लास 9 कै विद्यार्थी हो भने. र यदि कुनै एउटा इम्पोर्टेन्ट क्वेसन्स अथवा आफूलाई नआउने जस्तो क्वेसन लाग्छ भने चाहिँ त्यसलाई चाहिँ तिमीले लाइभमा ब्याक भएर फेरि डिटेलमा सुन्न सक्छौ. सो यसको अर्डर भयो. यसलाई के गर्ने? ट्रान्सपोज भन्यो भने फाइन्ड द ट्रान्सपोज अफ ए भन्यो भने हामीले ट्रान्सपोज निकाल्न के गर्नु पर्यो? त्यसलाई चाहिँ रोलाई कलममा इन्टरचेन्ज गर्नु पर्यो र कलमलाई रोमा चेन्ज गर्नु पर्यो. सो के गर्ने? रोलाई कलम र कलमलाई रोमा इन्टरचेन्ज गर्न सक्यो भने द्याट इज अ ट्रान्सपोज अफ द म्याट्रिक्स. द्याट इज द ट्रान्सपोज अफ अ म्याट्रिक्स. ठिक छ? रोलाई कलममा र कलमलाई रोमा. अब त्यो पनि नबुझ कतिले हैन, कतिले त्यो पनि यदि बुझ्दैन भने मैले भनिदिन्छु.
यो 1 2 छ नि र त्यो तेर्सो जुन छ यसलाई चाहिँ हामीले ठाडो बनाएको छ, यसरी लेखेको छ। तेर्सोमा भएकोलाई यसरी भर्टिकलमा चेन्ज गर्ने हैन। जस्तो 3 4 जुन छ 3 4 चाहिँ अब सेकेन्डमा आउने भयो। 3 4 केमा आउने भयो, 3 4 आउने भयो यसरी, 3 4 आउने भयो यसरी, र 5 6 आउने भयो यसरी। सो 1 2 3 4 5 6 आयो, 1 2 3 4 5 6 रोमा भएको कलममा चेन्ज भयो, रोमा भएको कलममा चेन्ज भयो। ठिक छ। सो नेक्स्ट क्वेसन यसमा सम्भावित अर्को के हुन सक्छ भने फर एक्जाम्पल तिम्रो सेटमा लास्टको सेटमा भएको क्वेसन पनि छ। लास्टको सेटमा भएका सबै क्वेसन टोटल्ली त्यसमै मात्र डिपेन्ड चाहिँ गर्ने होइन, तर त्यसलाई चाहिँ आधार मानेर प्र्याक्टिस चाहिँ गर्ने भनेको है मैले। सो इफ ए इज इक्वल्स टु 1 2 3 3 4 0 यस्तो खालको कुनै एउटा म्याट्रिक्स दियो, ए इज इक्वल्स टु 1 2 3 र 1 2 0 3 4 0 भनेर एउटा म्याट्रिक्स दियो भने वाट इज द भेल्यु अफ A11 भन्यो हैन, वाट इज द भेल्यु अफ A11 भन्यो भने सुरुमा के गर्ने, यसलाई कसरी काउन्ट गर्ने भन्ने तरिका सिकाएको छु यहाँ हेर। A11 भन्यो भने हाउ विल यु फाइन्ड इट। सो A11 भन्यो भने यो A11 यो A12 यो A13, 11 12 13 यो 21 22 23, A21 A22 A23 भनेपछि A11 भनेको अथवा A11 भनेको यसमा कुन हुने भयो भने त A11 भनेको दिनु भयो 3 हुने भयो। द भेल्यु अफ A11 इज A11 इज 1, आइम सरी यसलाई चाहिँ 1 है त। जस्तो A31 भन्यो भने A31 नै A21 भन्यो भने यो 11 12 13 यो 21 22 23 भनेपछि A21 भन्यो भने इट विल बी 3, द भेल्यु अफ A21 अथवा A21 इज इक्वल्स टु 3। ओके, आई होप यु अन्डरस्ट्यान्ड इट। लेट्स मुभ टु द नेक्स्ट क्वेसन। 2 को ए मै अर्को क्वेसन कस्तो सोध्न सक्छ भने अन्डर वाट कन्डिसन टु म्याट्रिसेस क्यान बी मल्टिप्लाइड, अन्डर वाट कन्डिसन टु म्याट्रिसेस क्यान बी मल्टिप्लाइड, अथवा यसलाई यसरी सोध्न सक्छ इफ ए एन्ड बी आर टु म्याट्रिसेस, अथवा इफ ए एन्ड बी आर टु नन इम्प्टी म्याट्रिसेस, इफ ए एन्ड बी आर टु म्याट्रिसेस under what condition these two can be multiplied, अथवा under what condition AB is defined, under what condition AB is defined भनेर सोध्यो भने how will you write it? If A and B are two matrices, under what condition AB is defined, under what condition AB is defined भने के लेख्नु पर्यो, if the number of column of first matrix is equal to number of rows of second matrix। मैले क्रिस्टियानो रोनाल्डो हुनु पर्यो भनेर भन्ने गरेको छु। दुईटा म्याट्रिक्स मल्टिप्लाई हुनको लागि अघिल्लो म्याट्रिक्सको कलम र पछाडि म्याट्रिक्सको चाहिँ रो इक्वल हुनु पर्यो। यदि अघिल्लो म्याट्रिक्सको कलम र पछिल्लो म्याट्रिक्सको रो इक्वल हुन्छ भने देन द म्याट्रिक्स प्रोडक्ट एबी इज डिफाइन्ड। अब यो केसमा चाहिँ एबी डिफाइन हुन्छ कि भनेर सोध्यो भने हुन्छ कि हुन्न भने ए को नम्बर अफ कलम र बी को नम्बर अफ रोज इक्वल हुनु पर्यो। एबी डिफाइन हुनको लागि ए को नम्बर अफ कलम क्रिस्टियानो हैन, नम्बर अफ कलम र बी को नम्बर अफ रोज यो दुईटा इक्वल हुनु पर्यो। एउटाको कलम अघिल्लो म्याट्रिक्सको कलम र सेकेन्ड म्याट्रिक्सको रो इक्वल हुन्छ भने द म्याट्रिक्स प्रोडक्ट इज डिफाइन्ड, अथवा कहिले कम्प्याटिबल भन्ने वर्ड पनि युज गर्छ है, बी केयरफुल। सो इफ तिमीले के लेख्नु पर्यो एन्सरमा भने इफ ए एन्ड बी आर टु म्याट्रिसेस देन एबी इज डिफाइन्ड if the number of column of A equals to number of rows of B, कति बेला डिफाइन हुन्छ यदि A को नम्बर अफ कलम र B को नम्बर अफ रोज इक्वल भयो भने। यो कुरा याद गर्ने है त। अब यो कसैले नबुझ्ला हैन, कसैलाई चाहिँ यो जिरै छ होला भने म यसको बारेमा अलिकति बुझाइदिन्छु। यसलाई चाहिँ डिटेलमा डिस्कसन त गर्न नभए पनि मैले चाहिँ थोरै ब्रिफमा डिस्कस गर्न सक्छु। नोट फर एक्जाम्पल ए को भेल्यु छ, ए को इलिमेन्टहरु छ 1 2 3, बी को इलिमेन्टहरु छ 1 4 3 6। अब यसमा हेर, यसमा नम्बर अफ रो कतिवटा छ, नम्बर अफ कलम कतिवटा छ। पहिला हामीले एबी को लागि चेक गर्न खोजिरहेका छौं भने एबी डिफाइन गर्न सकिन्छ कि सकिँदैन भनेर डिफाइन गर्न खोजिरहेको छ, अथवा हुन्छ कि हुँदैन भनेर चेक गर्न भनेको छ भने पहिला नम्बर अफ कलम अफ ए हेर्ने। ए को नम्बर अफ कलम कतिवटा छ, ए को नम्बर अफ कलम कति छ ल भन्न त कसरी भन्न सक्छ? ए को नम्बर अफ कलम कति छ? ए को नम्बर अफ कलम भनेको त कलम भनेको जस्तो ठाडोवाला। सो 1 2 3 भने पनि यसमा एउटा मात्रै छ, नम्बर अफ कलम एउटा। ए को नम्बर अफ कलम एउटा, ठीक छ।
ए को नम्बर अफ कलम एउटा छ भने बी को नम्बर अफ रोज कतिवटा छ, बी को रोज भनेको यस्तो है, रोज भनेको यो वाला, कलम भनेको यो वाला, भने पेन पकेटमा राख्दाखेरि यसरी राखिन्छ, ठाडो गरेर राखिन्छ, त्यसरी सम्झ, कलम कलम यसरी राखिन्छ। सो कलम भनेको यस्तो ठाडोवाला र रोज भनेको यस्तो तेर्सोवाला। सो रो कतिवटा छ यसमा, बी को नम्बर अफ रोज कति छ त, बी को नम्बर अफ रोज भनेको, बी को नम्बर अफ रोज भनेको एउटा छ। सो एउटाको नम्बर अफ कलम, अघिल्लो म्याट्रिक्सको नम्बर अफ कलम र पछिल्लो म्याट्रिक्सको नम्बर अफ रोज इक्वल भयो भने we can say that the matrix product AB is defined, or we can say that the matrix product AB is compatible. अब यदि कसैलाई चाहिँ मल्टिप्लाई नै गरेर हेर्न मन लाग्छ भने म हेरौँ, ए को इलिमेन्ट के छ र बी को इलिमेन्ट के छ, एबी इज इक्वल्स टु, ए को इलिमेन्ट्सहरू के छ, 1 2 3, नोट बनाउँदै गर ल, बनाउँदै कपमा लेख्दै गर, यतिकै हेरेर मात्र पछि त बिर्सेला फेरि, हुन त यो पछि भिडियो रिभ्यू गरेर पनि यसलाई रिप्ले गरेर पनि हेर्न सकिन्छ। अहिले चाहिँ लिजेन्ड आर से द्याट यो ल्याङ्ग्वेज आर चाइना, के लेखेको भयो त्यो, यस्तो यो जे पाइ त्यो लेख्यो भने चाहिँ म तिमीलाई चाहिँ एकछिन टाइम आउट गराइदिन्छु है त। सो अलिकति इन्टरेक्टिभ होस्, कि त सकेसम्म मैले सोधेको क्वेसन्सहरूको एन्सर भन, अथवा त्यो अनावश्यक कुराहरू लेख्यो भने चाहिँ टाइम आउट पाउँछ है त। सो दुईवटालाई म्याट्रिक्सलाई मल्टिप्लाई गर्नु पऱ्यो भने के गर्ने भने यसको रो र मल्टिप्लाई गर्ने बेला फेरि त्यही त, रोले कलमलाई मल्टिप्लाई गर्ने, रोले कलमलाई मल्टिप्लाई गर्ने, इट विल बी लाइक दिस, 1 टाइम्स 1 1 टाइम्स 1, रोले कलमलाई मल्टिप्लाई गर्यो। अर्को भने फेरि के हुन्छ, 1 टाइम्स 4, फेरि रोले यो कलमलाई, अघि यो रोले यो कलमलाई, अब यो रोले यो कलमलाई, फेरि यो रोले यो कलमलाई, 1 टाइम्स 3, फेरि 1 टाइम्स 7, 1 टाइम्स 6, सरी 1 टाइम्स 6, ठिक छ, यसरी मल्टिप्लाई गर्ने। ओके, जस्ट अ मिनट। ओके, सो यसरी हामीले चाहिँ यसलाई के गर्न सकिन्छ, मल्टिप्लाई गर्न सकिन्छ। सो अब सेकेन्ड रोले यो कलमलाई मल्टिप्लाई गर्ने, 1 टाइम्स 1 भइसकेछ, अब के भने 2 टाइम्स 1, 2 टाइम्स 4, 2 टाइम्स 3, 2 टाइम्स 6, सबैलाई मल्टिप्लाई गर्दै जाने। सिमिलरली 3 टाइम्स 1, 3 टाइम्स 4, 3 टाइम्स 3 र 3 टाइम्स 6, ठिक छ। यसरी यो इलिमेन्टहरूलाई मल्टिप्लाई गर्दै जाने, ठिक छ। ओके, बुझिन्छ है त। ओके, विशालको चाहिँ के म्यासेज थियो, आइएम एक्सट्रिमली सरी, मैले तिम्रो के म्यासेज थियो भने देखिनँ, स्टार स्याडो भन्ने आइडीबाट चाहिँ यो अलिकति नचाहिने नचाहिने कुराहरू लेखिरहेको थिएँ, म त्यहाँबाट हिडन बनाइदिएँ है त। सो यसमा के गर्ने, मल्टिप्लाई यसरी गर्ने, यो म्याट्रिक्स कसरी मल्टिप्लाई गर्न सकिन्छ भन्ने तरिका सिकाइदिएको, सधैँभरि यस्तै हुनुपर्छ जरुरी छैन। यदि एउटै म्याट्रिक्समा, यो म्याट्रिक्समा हेर्दा यसको अर्डर कति थियो, यसको अर्डर थियो 3/1, 3टा रो एउटा कलम, यसको अर्डर कति थियो 1/4, भनेपछि नयाँ बन्ने म्याट्रिक्सको अर्डर चाहिँ कति हुन्छ, 3/4, हेर त 3टा रो छ, 1 2 3 4, 4वटा कलम छ, ठिक छ। यो 1 मार्क्सको क्वेसनहरू डिस्कस गरिरहेको छु मैले, त्यससँगै मैले प्रडक्ट कसरी गर्ने भनेर पनि डिस्कस गरिदिएँ। क्वेसन नम्बर 2 को ए का लागि हामीले प्रडक्टमा बेस्ड भएर क्वेसनलाई प्र्याक्टिस गर्ने। अथवा प्रडक्ट कति बेला डिफाइन हुन्छ, कति बेला डिफाइन हुँदो रहेछ, हेलो सर प्लिज मेक अ फुल डिटेल भिडियो अफ ट्रान्सफर्मेसन प्लिज सर। ओके, यो क्लास 10 को विद्यार्थीले डिस्कस गरेको होला, म ट्रान्सफर्मेसनको भिडियो बनाउँछु बाबु, डोन्ट वरी, तिम्रो एक्जामभन्दा सेन्टरभन्दा अगाडि नै म सकेसम्म आजै यसलाई डिस्कस गरौँला, तर लेट डिस्कसन हुन्छ है त। मैले 9 बजे पछाडि चाहिँ म क्लास 10 को सेटहरू डिस्कस गर्नेछु, र त्यो यदि ट्रान्सफर्मेसनको यदि केही पनि आइडिया छैन भने मैले सेट 1 र सेट 2मा जुन क्वेसन नम्बर 25 मा दुईवटा क्वेसन गरिदिएको छु, सेट 1 मा 25 मा र सेट 2 मा 25 नम्बर क्वेसन मैले गरिदिएको छु, त्यहाँ मैले ग्राफ सहित गरिदिएको छु, त्यहाँबाट पनि हेरेर केही आइडिया लिन सकिन्छ है त, डिसेम्बर कि। सो यो भयो हाम्रो कुन भन्दाखेरि यो म्याट्रिक्सको प्रडक्टसँग रिलेटेड 2 को ए मा। अहिले चाहिँ हामी 2 को बी मा डिस्कस गरौँ। अब क्लास 9 को विद्यार्थीहरू कोही कसले हेरिरहेको छ प्लिज मिल्छ भने यसमा च्याटमा चाहिँ आफ्नो नाम लेख्दै होला। रसोजित खड्का, गुड जब, रसोजितले चाहिँ टाइम आउटमा राखिदिएको रहेछ स्टार स्याडोलाई है त। सो 2 को बी मा क्वेसन हुनसक्छ, इफ द अर्डर अफ म्याट्रिक्स इज, होइन, जस्तो एउटा म्याट्रिक्सको अर्डर दिएर, जस्तो फर इक्जाम्पल इफ द अर्डर अफ म्याट्रिक्स इज, इफ द अर्डर अफ म्याट्रिक्स ए इज 1/3, then what is the order of transpose of A?
what is the order of transpose of A? Transpose of A. कुनै एउटा म्याट्रिक्स दियो, त्यो म्याट्रिक्सको ओके मैले गणेशको त अघि नै बुझिसकेँ। सो एउटा म्याट्रिक्स दिएर त्यसको ट्रान्सपोजको अर्डर कति हुन्छ भनेर सोध्यो भने, र म्याट्रिक्स दिएर त्यसको ट्रान्सपोजको अर्डर कति हुन्छ भनेर सोध्यो भने के हुन्छ, कसरी भन्न सक्छ भने भन। म भनिदिन्छु। म्याट्रिक्स ए को अर्डर, द अर्डर अफ म्याट्रिक्स ए इज अर्डर अफ म्याट्रिक्स ए इज इक्वल्स टु 1/3 छ भने अर्डर अफ ट्रान्सपोज अफ ए, अर्डर अफ ट्रान्सपोज अफ ए भनेको कति हुन्छ 3/1, जस्ट उल्टो हुन्छ है त। रोलाई कलमसँग र कलमलाई रोसँग इन्टरचेन्ज गर्ने है त, ट्रान्सपोजको अर्डरको लागि। गणेश बुझिरहेछ मैले बोलेको आवाजहरू कस्तो आइरहेछ, केही मिल्छ भने यसो फिडब्याक देऊ त। ओके, अर्को क्वेसन डिस्कस गरौँ। क्वेसन नम्बर 3 को ए का लागि मैले एक्जाम बेस्ड इम्पोर्टेन्ट क्वेसन्सहरू डिस्कस गरिरहेको छु है त। ओके सर, थ्याङ्क यू सर, आई डोन्ट ह्याभ एनी कन्सेप्ट सर, आई विल ट्राई टु लर्न फ्रम देयर। ओके, थ्याङ्क यू डिसेम्बर किङ। क्वेसन नम्बर 3 को एमा हेरौँ। 3 को एमा राइट द इक्वेसन अफ स्ट्रेट लाइन, होइन, यो चाहिँ कोअर्डिनेट फर्मबाट सोध्न सक्छ, कोअर्डिनेट जेमेट्रीबाट। 3 को एमा क्लास 9 को क्वेसनहरू डिस्कस गरिरहेको छु है मैले अहिले। कोअर्डिनेट जेमेट्रीमा जस्तो तिमीले इक्वेसन अफ स्ट्रेट लाइन पढेको छ, त्यहाँ तिमीले डिस्टेन्स फर्मुलाहरू पढेको छ होइन, तिमीले सेक्सन फर्मुला पढेको छ, मिड पोइन्ट फर्मुला पढेको छ। सो यसमा बेस्ड भएर क्वेसनहरू सोध्न सक्छ। ओके, सो क्वेसन नम्बर 3 को एमा तिमीलाई क्वेसन सोध्नु पर्यो भने, जस्तो फर इक्जाम्पल मिड पोइन्ट फर्मुला सोध्न सक्छ। राइट द मिड पोइन्ट फर्मुला भन्यो भने के सोध्न सक्छ, के लेख्न सक्छ भन त। मिड पोइन्ट फर्मुला भन्यो भने वाट विल राइट देयर। मिड पोइन्ट फर्मुला भन्यो भने x1 + x2/2 y1 + y2/2, x1 + x2/2, y1 + y2/2। त्यो चाहिँ के को फर्मुला भन्दा मिड पोइन्टको फर्मुला। सिमिलरली कोअर्डिनेट जेमेट्रीमा तिमीहरूको सेन्ट्रोइडको फर्मुला सोध्यो भने के लेख्छौ फर्मुला, x1 + x2 + x3/3, y1 + y2 + y3/3 भनेर सोध्न सक्छ। त्यो भनेको तिम्रो सेन्ट्रोइड फर्मुला। अर्को भनेको तिमीलाई सेक्सन फर्मुला इन्टरनल डिभिजनको के हुन्छ भनेर सोध्न सक्छ। सेक्सन फर्मुला इन्टरनल डिभिजन के हुन्छ भने त m1x2 + m2x1/m1 + m2, m1y2 + m2y1/m1 + m2। त्यो चाहिँ सेक्सन फर्मुला इन्टरनल डिभिजनको लागि प्लसवाला, एक्सटर्नल डिभिजनको लागि माइनसवाला। इन्टरनल डिभिजनको लागि प्लसवाला र एक्सटर्नल डिभिजनको लागि माइनसवाला। आई होप यु अन्डरस्ट्यान्ड इट। सो यो इन्टरनल डिभिजन र एक्सटर्नल डिभिजनको लागि फर्मुला भइहाल्यो है। र त्यसै गरी तिमीले अर्को क्वेसन सोध्न सक्छ, डिस्टेन्स फर्मुला के हुन्छ भनेर सोध्न सक्छ। डिस्टेन्स फर्मुला के हो भनेर सोध्न सक्छ। डिस्टेन्स फर्मुला दुईवटा पोइन्ट दिएको छ भने एउटा पोइन्टको कोअर्डिनेट ax1 y1 र अर्को पोइन्टको कोअर्डिनेट bx2 y2, ax1 y1 र bx2 y2 दिएको छ भने त्यसको डिस्टेन्स फर्मुला के हुन्छ, √* x2 - x1 होल स्क्वायर प्लस y2 - y1 होल स्क्वायर, x2 - x1 होल स्क्वायर प्लस y2 - y1 होल स्क्वायर। ठिक छ। सो आई होप यु अन्डरस्ट्यान्ड इट। नेक्स्ट क्वेसन तिम्रो साथीहरूलाई पनि सेयर गर है त। यो थोरैजना मात्र विद्यार्थी देखिरहेको छु, कति 10 को विद्यार्थीहरू पनि होला। स्पेसल्ली जो 10 को विद्यार्थी छ प्लिज अहिले चाहिँ वाच नगर, अहिले चाहिँ पढ्दै गर। पछि आफ्नो टाइम आउँछ क्लास 9 बजे पछाडि चाहिँ म 8:30 बजेसम्म क्लास 9 को डिस्कस गर्छु, आधी घन्टा ब्रेक लिन्छु र 9 बजेदेखि म क्लास 10 को डिस्कसन गर्नेछु है त। सो यो भयो कोअर्डिनेट जेमेट्रीमा यस्तो क्वेसन। अनि अर्को खालको क्वेसनहरू कस्तो सोध्न सक्छ भने इक्वेसन अफ स्ट्रेट लाइन पनि पढिसकेका छ हामीले कोअर्डिनेट जेमेट्रीमा। अर्को भनेको तिमीलाई एरियासँग रिलेटेड सोध्न सक्छ। इक्वेसन अफ स्ट्रेट लाइनमा जस्तो राइट द इक्वेसन अफ स्ट्रेट लाइन इन स्लोप इन्टरसेप्ट फर्म भन्ला होइन। स्लोप इन्टरसेप्ट फर्म भन्यो भने इक्वेसन के हुन्छ भन त, कसैले भन्न सक्छ भने भन। स्लोप इन्टरसेप्ट फर्ममा इक्वेसन हुन्छ y = mx + c। यो चाहिँ कुन फर्ममा भन्दा स्लोप इन्टरसेप्ट फर्ममा। स्लोप दियो र y इन्टरसेप्ट दियो भने, यदि कसैले जिरै छ अहिलेसम्म 9 क्लासको केही पनि पढेको छैन, केही पनि थाहा छैन भने यो के कुराहरू चाहिँ के भनेको छ जस्तो लाग्न सक्छ। त्यो लाग्नु स्वाभाविक पनि हो, त्यो लाग्नु पनि पर्छ। अहिलेसम्म केही पनि थाहा छैन, एक्जामको बेलामा मात्र पढ्न खोज्यो भने चाहिँ त्यो मान्छेलाई नलागेर कसलाई लाग्ने हो होइन। सो त्यति धेरै। ओके, जस्ट अ मिनट। ओके, श्रेया शाही, हेलो सर। ओके, हेलो श्रेया।
के हेरेको जीएफ छ मेरो ओके आई नो तिम्रो जीएफ छ ल तिमी अब हाइड भएर बस है त सो इक्वेसन अफ स्ट्रेट लाइन y इक्वल्स टु mx प्लस c स्लोप इन्टरसेप्ट फर्म डबल इन्टरसेप्ट फर्ममा लेख्यो भने x बाई a प्लस y बाई b इज इक्वल्स टु 1 यो चाहिँ डबल इन्टरसेप्ट फर्ममा x बाई a प्लस y बाई b इज इक्वल्स टु 1 र अर्को भनेको तिमीले नर्मल फर्म पढेको छौ तिमीले x cos अल्फा प्लस y sin अल्फा इज इक्वल्स टु स्मल p यदि लाइनको इक्वेसन नर्मल फर्ममा सोध्यो भने x cos अल्फा प्लस y sin अल्फा इज इक्वल्स टु स्मल p सन्देश पण्डित इफ यु आर आई नो यु आर फ्रम क्लास 9 तिमी चाहिँ नोट नै बनाएर लेखिराख र एक्जामको बेलामा यो रिभिजन गरेर आऊ है त सो नर्मल फर्मको इक्वेसन सोध्न सक्छ यो नर्मल फर्मको भयो यो अघिको सुरुको स्लोप इन्टरसेप्ट फर्म हैन हामीले स्लोपको बारेमा पढिसकेको छ स्लोपकै फर्मुला पनि सोध्न सक्छ हैन अर्को यो भनेको डबल इन्टरसेप्ट फर्म यो भनेको नर्मल फर्म है इक्वेसन अफ स्ट्रेट लाइन नर्मल फर्म यो सबै चाहिँ तिमीलाई यसरी 1 मार्क्समा सोध्न सक्छ ओके सर के नाम हो यस्तो मैले हटाइदिसके है सर बुझेन हल्का भनेको छ अब तिमीले के अब क्लासमा केही पनि ध्यान दिएको छैन यो टपिकको तिमीलाई पढेको नपढेको पनि केही पनि थाहा छैन भने अहिले चाहिँ मैले जे भन्छु त्यसलाई चाहिँ अहिले लेखेर राख र त्यसलाई चाहिँ तिमीले क्लासमा अथवा स्कुलमा मलाई कतै भेट्यो भने चाहिँ त्यसरी बुझ्दा त्यसरी सोध्दा चाहिँ होला है त अहिले म डिटेलमा च्याप्टर वाइज डिस्कसन गर्न गइरहेको छैन मैले चाहिँ यो क्लास भनेको कस्तो भनेपछि पहिला पढिसकेको विद्यार्थीलाई चाहिँ जस्ट रिकल गर्नको लागि मात्र है त्यही पनि म तिमीले सोधिहालेको भएर म भन्छु मैले हामीले इक्वेसन अफ स्ट्रेट लाइन भन्ने टपिक पढेको छ हामीले त्यसमा 3टा इक्वेसन पढेको छ एउटा स्लोप इन्टरसेप्ट फर्म कुनै पनि स्ट्रेट लाइनको स्लोप दियो र y इन्टरसेप्ट दियो भने त्यसको इक्वेसन के हुन्छ y इक्वल्स टु mx प्लस c y इक्वल्स टु mx प्लस c र अर्को भनेको x बाई a प्लस y बाई b इक्वल्स टु 1 कति बेला त्यो चाहिँ डबल इन्टरसेप्ट फर्म अथवा x इन्टरसेप्ट र y इन्टरसेप्ट दिएको बेलामा अब x इन्टरसेप्ट पनि थाहा छैन y इन्टरसेप्ट पनि थाहा छैन भने चाहिँ फेरि अलि अप्ठ्यारो भयो अब x इन्टरसेप्ट भनेको के हो भन्दाखेरि कुनै पनि लाइनले x एक्सिसमा कुन पोइन्टमा काटेको छ त्यहाँदेखि ओरिजिनसम्मको डिस्टेन्स हो त्यो भनेको x इन्टरसेप्ट र y इन्टरसेप्ट भनेको पनि सिमिलर हैन x एक्सिस कुनै पनि स्ट्रेट लाइनले y एक्सिसमा कुन पोइन्टमा काटेको छ त्यहाँदेखि ओरिजिनसम्मको डिस्टेन्स भनेको y इन्टरसेप्ट र अर्को छ नर्मल फर्मको इक्वेसन के हुन्छ भन्दा x cos अल्फा प्लस y sin अल्फा इक्वल्स टु स्मल p यसलाई चाहिँ हामीले परपेन्डिकुलर फर्म पनि भन्छौँ यसलाई हामीले परपेन्डिकुलर फर्म पनि भन्न सक्छौँ परपेन्डिकुलर फर्मको इक्वेसन लेख भनेर सोध्यो भने 1 मार्क्समा x cos अल्फा प्लस y sin अल्फा इज इक्वल्स टु स्मल p भनेर भने नर्मल फर्म भने पनि के लेख्ने x cos अल्फा प्लस y sin अल्फा इज इक्वल्स टु स्मल p ओके सो आई होप केही न केही भए पनि थोरै भए पनि यसले हेल्प गर्नेछ टोटल्ली अब जिरोबाट त हामी यसमा चाहिँ डिस्कस गर्न सकिँदैन होला है तर जति यसमा डिस्कस गरिन्छ एटलिस्ट एकजना भए पनि विद्यार्थीले फाइदा गर्यो भने आई थिङ्क माई लाइफ सेसन इज फ्रुटफुल त्यसले चाहिँ काम गर्यो भन्ने मैले सोच्नेछु है त क्वेसन नम्बर 3 को ए पछि 3 को बीमा हामीले के क्वेसनहरू डिस्कस गरौँ 3 को बीमा हामीले के क्वेसनहरू डिस्कस गरौँ राइट द फर्मुला हैन यहाँ पनि फर्मुला नै सोध्न सक्छ अथवा तिमीलाई चाहिँ डिफाइन लोकस भन्न सोध्न सक्छ हैन सो यस्ता चिजहरू जस्तो फर एक्जाम्पल लोकससँग रिलेटेड यसमा 1 मार्क्सको कस्तो क्वेसन सोध्न सक्छ भने लोकससँग रिलेटेड सो द्याट यो यसलाई 2 मार्क्समा पनि सोध्न मिल्छ सो द्याट द पोइन्ट 0,0 lies on the locus अथवा इक्वेसन of the line x is equals to y एउटा स्ट्रेट लाइन छ यो स्ट्रेट लाइन x इक्वल्स टु y भन्ने एउटा स्ट्रेट लाइन छ x इज इक्वल्स टु y भन्ने स्ट्रेट लाइनमा एउटा पोइन्ट 0,0 भन्ने पोइन्ट यसमा पर्छ देखाउ भनेको छ र 0,0 भन्ने पोइन्ट यसमा पर्छ भनेर देखाउ भने के गर्ने चाहिँ यदि लोकसमा यो पोइन्ट पर्छ भनेर देखाउ भने के गर्ने त्यो पोइन्टको x को भ्यालु र त्यो पोइन्टको y को भ्यालु चाहिँ लगेर इक्वेसनमा राख्ने यदि इक्वेसनमा राख्दा दुवैतिर भ्यालु बराबर आयो भने चाहिँ त्यो लोकसमा पर्छ तर दुवैतिर भ्यालु बराबर आएन भने लोकसमा त्यो पोइन्ट चाहिँ पर्दैन ठीक छ
सो सुरुमा के लेख्ने भने here the given equation is x equals to y. Sorry, here the given equation is x equals to y. Solution: given equation is x is equals to y. Given equation के छ हामीसँग x equals to y छ. Okay, अनुरोध छ, hello sir, hello अनुरोध, how are you? यदि लाइभ वाच गरिरहेछ भने यो हेलो मात्र भन्दा पनि तिमीले कपीमा लेख्न चाहिँ ट्राई गर. मैले चाहिँ यस्तो क्वेसनहरू चाहिँ एक्जाम ओरिएन्टेड क्वेसन्सहरू डिस्कस गरिरहेको छु. यसले चाहिँ तिमीलाई एक्जाममा रिभिजन गर्नलाई हेल्प गर्नेछ. मैले आजको क्लासमा सकेसम्म एटलिस्ट ग्रुप ए सबै सकाएर ग्रुप बीको केही क्वेसनहरू डिस्कस गर्नेछु र हामी नेक्स्ट क्लासमा अथवा एक्जामभन्दा अघिल्लो दिन चाहिँ म भोलि चाहिँ क्लास 10को मात्र डिस्कस गर्नेछु र एक्जामभन्दा अघिल्लो दिन भनेको सन्डे चाहिँ मैले ग्रुप सी र ग्रुप डीको क्वेसनहरू डिस्कस गर्नेछु है त. सो गिभन इक्वेसन इज एक्स इक्वल्स टु वाई. यो इक्वेसनमा तिम्रो 0,0 भन्ने पोइन्ट चाहिँ पर्छ कि पर्दैन भनेर सोधेको छ. यो इक्वेसनमा एक्स इक्वल्स टु वाई भन्ने इक्वेसनमा 0,0 भन्ने पोइन्ट पर्छ कि पर्दैन भनेको छ अथवा ओरिजिन भन्ने पोइन्ट पर्छ कि पर्दैन भनेको छ. सो के गर्ने भन्दा यसको एक्सको भेल्यु र यसको वाईको भेल्यु इक्वेसनमा लगेर राख्ने. एक्सको भेल्यु र वाईको भेल्यु इक्वेसनमा राख्ने. दुवैतिर बराबर आयो भने इक्वेसनमा पर्छ, दुवैतिर बराबर आएन भने इक्वेसनमा पर्दैन. सो पुटिङ x इज इक्वल्स टु 0, पुटिङ x इज इक्वल्स टु 0 एन्ड y इज इक्वल्स टु 0 इन इक्वेसन 1. हेर त इक्वेसन 1 मा तिमीले x र y को भेल्यु राख त 0 बराबर 0 आयो. 0 बराबर 0 त दुवैतिर बराबर हो. ठिक छ, ट्रु हो यो. सो यदि यो भेल्यु ओके. कुशल खतिवडा, हेलो सर कुशल, हाउ आर यु कुशल? कस्तो भइरहेछ पढाइ, एक्जाम कस्तो भइरहेछ? सो 0 इक्वल्स टु 0 दुवैतिर बराबर आयो भने यो पोइन्ट चाहिँ लोकसमा पर्छ. यो पोइन्ट चाहिँ लोकसमा पर्छ. सिन्स यो ट्रु भयो, देयरफोर द पोइन्ट 0,0 देयरफोर द पोइन्ट 0,0 लाइज अन द लोकस x इज इक्वल्स टु y. लोकसमा यो पोइन्ट पर्छ भन्यो. ठिक छ. एक मार्क्समा यति नै सोध्ला. एक मार्क्समा यस्तै खालको क्वेसन सुन्न सक्छ. यसलाई चाहिँ त्यही अनुसार तयारी गर्नु. अथवा डिफाइन लोकस भन्ला. हैन, लोकसको डेफिनेसन त धेरैचोटि म डिस्कस गरिसकेको छु. अब आफै पनि खोज. यदि तिमीलाई चाहिँ थाहा छैन, एक्ज्याक्टली याद छैन भने खोजेर भए नि पढ. ठिक छ. लोकस इज अ पाथ ट्रेस्ड बाई अ मुभिङ पोइन्ट भनेर पनि पढ्न सक्छौ. अथवा किताबमा जे लेखेको छ त्यसरी पनि लेख्न सक्छौ. लोकस भनेको केही पनि होइन, एउटा मुभिङ पोइन्टले सर्टेन कन्डिसन फलो गरेर हिँड्दाखेरि बनाउने पाथ हो. ठिक छ. सो नेक्स्ट क्वेसन, यो मैले अहिले डिस्कस गरेको भनेको क्वेसन नम्बर 2 को सरी क्वेसन नम्बर 3 को बी का लागि यस्ता यस्ता क्वेसन सुन्न सक्छ भनेर डिस्कस गरे त. सो नाउ लेट्स डिस्कस फ्यु क्वेसन्स फर क्वेसन नम्बर 4A एन्ड 4B. 4 को ए र 4 को बी मा भनेको मलाई लाग्छ ट्रिगोनोमेट्रीको क्वेसन सुन्न सक्छ. यो अहिले चाहिँ मैले यो हाम्रो टोटल्ली कोर्स नसकिएको भएर मैले चाहिँ क्वेसनहरू एडजस्ट गरेको छु. कुनै टपिकबाट थप्ने र कुनै टपिकबाट घटाउने गरेको छु. सो यसमा चाहिँ क्वेसन नम्बर 2 को सरी क्वेसन नम्बर 3 को ए मा चाहिँ 3 को ए र बी मा कोअर्डिनेट ज्योमेट्रीबाट सोध्यो भने क्वेसन नम्बर 4 को ए र बी मा ट्रिगोनोमेट्रीबाट सोध्न सक्छ. बी केयरफुल. क्वेसन नम्बर 4 को ए र 4 को बी मा ट्रिगोनोमेट्रीको कस्तो कस्तो क्वेसन सोध्न सक्छ त लेट्स डिस्कस. क्वेसन नम्बर 4 को ए. 4 को ए मा जस्तो फर एक्जाम्पल राइट द भेल्यु अफ साइन 30 डिग्री भन्यो. राइट द भेल्यु अफ साइन 30 डिग्री अथवा वाट इज द भेल्यु अफ साइन 30 डिग्री. राइट द भेल्यु अफ साइन 30 डिग्री भन्यो. यसको भेल्यु के हुन्छ ल भन्दा साइन 30 डिग्री भेल्यु कति हुन्छ? साइन 30 डिग्रीको भेल्यु हुन्छ 1/2. द भेल्यु अफ साइन 30 डिग्री इज 1/2. ठिक छ. सिमिलरली तिमीलाई अर्को साइन 30 नभनेर साइन 60 भन्ला, साइन 45 भन्ला, साइन 90 भन्ला, साइन 0 भन्ला. डिफ्रेन्ट भेल्यु सोध्न सक्छ तिमीलाई. साइनको अथवा कसको भेल्यु सोध्न सक्छ, ट्यानको भेल्यु सोध्न सक्छ, जेसुकै पनि भेल्यु सोध्न सक्छ. सो यस्तो डिफ्रेन्ट कन्डिसनको डिफ्रेन्ट एङ्गलको लागि डिफ्रेन्ट ट्रिगोनोमेट्रिक रेसियोजहरूको भेल्यु याद गर्ने, स्पेसल्ली फर्स्ट क्वाड्रेन्टको. ठिक छ. र यसमा तिमीलाई अर्को 4 को ए मै सोध्न सक्ने अर्को क्वेसनहरू के हुन सक्छ भने वाट इज द भेल्यु अफ साइन 90 माइनस थीटा. वाट इज द भेल्यु अफ साइन 90 डिग्री माइनस थीटा. साइन 90 डिग्री माइनस थीटाको भेल्यु के हुन्छ भनेर सोध्न सक्यो हैन. वाट इज द भेल्यु अफ साइन 90 प्लस थीटा भनेर सोध्न सक्यो. वाट इज द भेल्यु अफ कसेक 90 प्लस थीटा भनेर सोध्न सक्यो. कसेक 90 प्लस थीटा. वाट इज द भेल्यु अफ कसेक 90 माइनस थीटा. कसेक 90 माइनस थीटा. वाट इज द भेल्यु अफ ट्यान 90 प्लस थीटा अथवा 180 प्लस थीटा.
यस्तो क्वेसनहरु पनि सोध्न सक्छ क्वेसन नम्बर 4 को ए मा ठीक छ सो यो सबै भ्यालु चाहिँ तिमीले कास्ट रुलको आधारमा गर्न सक्छौ यदि कसैलाई याद छैन भने मैले अलिकति ब्रिफमा डिस्कस गरिदिन्छु यसलाई तिमीले कास्ट रुलको आधारमा जस्तो sin 30 भनेको त 1/2 भइहाल्यो तर यो भ्यालुहरु जस्तो sin 90 - θ sin 90 + θ भनेर चाहिँ फर्मुला नै भनेर याद गर्न लगाएको छु कसरी गर्ने त भने यहाँ चाहिँ कन्ठ पार्नु पर्दैन एउटा टेक्निक जाने पुग्छ कास्ट रुल भन्ने CAST कास्ट भन्ने यसरी सम्झिने यसलाई This one is first quadrant, this one is second quadrant, this one is third quadrant, and this one is fourth quadrant. First, second, third, fourth quadrant हो ठीक छ यो डिफरेन्ट क्वाड्रेन्टमा कुन एंगल हुन्छ भन्ने कुरा जानिराख जस्तो फर एक्जाम्पल यो तिम्रो बाउन्ड्रीमा हेर यो 90 डिग्री बाउन्ड्री हो तिमीले यसरी पेन घुमाउँदै ल्यायो यहाँनिर आइपुग्यो भने 90 डिग्री यहाँनिर आइपुग्यो भने 180 डिग्री यहाँनिर आइपुग्यो भने 270 डिग्री र यहाँनिर आइपुग्यो भने 360 डिग्री हुन्छ सो यो डिफरेन्ट क्वाड्रेन्टहरुको बाउन्ड्री लाइनको बीचमा एंगल कति छ 90 डिग्री 180 डिग्री 270 डिग्री 360 डिग्री सो 90 बाट अलिकति तिमीले केही एंगल घटायो भने 90 बाट सर्टेन एंगल घटायो भने हाम्रो यसमा कुनमा पुग्छ त यो फर्स्ट क्वाड्रेन्टमा सो 90 डिग्री माइनस थीटा लाइज इन द फर्स्ट क्वाड्रेन्ट 90 डिग्री बाट अलिकति अगाडि बढाइदेऊ 90 डिग्री बाट अलिकति बढाइदेऊ भनेको 90 डिग्री प्लस थीटा भनेको कुन क्वाड्रेन्टमा यो सेकेन्ड क्वाड्रेन्टमा सिमिलरली 180 डिग्री बाट अलिकति घटायो भनेको चाहिँ यो बाउन्ड्री जुन छ 180 डिग्री यो चाहिँ 180 डिग्री माइनस थीटा यो के हुन्छ 180 डिग्री माइनस थीटा ठीक छ र यो भन्दा थोरै अलिकति बढ्यो भने इट विल बी 180 डिग्री प्लस थीटा 180 मा अलिकति बढाइदियो भने 180 डिग्री प्लस थीटा दैट विल बी इन द थर्ड क्वाड्रेन्ट सिमिलरली 270 डिग्री भनेको यसबाट अलिकति घटाइदियो 270 माइनस थीटा यो पनि थर्ड क्वाड्रेन्टमा सिमिलर गोस फर द फोर्थ क्वाड्रेन्ट अल्सो ठीक छ अब यो क्वाड्रेन्टहरु पत्ता लगाउन सिक 90 माइनस थीटा भनेको कुन क्वाड्रेन्टमा छ त 90 डिग्री यो भयो 90 बाट अलिकति घटायो भनेपछि कुन क्वाड्रेन्टमा पुग्यो फर्स्ट क्वाड्रेन्टमा कुन रेशियो पोजिटिभ हुन्छ अल आर पोजिटिभ सबै रेशियो के हुन्छ पोजिटिभ हुन्छ सो सुरुमा के लेख पोजिटिभ लेखिहाल सुरुमा के लेख्ने पोजिटिभ लेख्ने सो sin 90 माइनस थीटा भनेको के हुन्छ sin त cos यो 90 र 90 डिग्री र 270 डिग्रीमा रेशियो चेन्ज यसको डिटेलमा डिस्कसन मैले एउटा भिडियो पनि यो ट्रिग्नोमेट्रिक रेशियो अफ एनी एंगल भन्ने भिडियोमा सायद त्यहाँ डिस्कस गरेको छु जस्तो लाग्छ मैले त्यहाँनिर पनि हेर्न सक्छौ मैले अलिकति भन्छु 90 र 270 मा चेन्ज 180 र 360 मा चेन्ज अहिले यति मात्र बुझौँ है त खासमा अड मल्टिपल इवन मल्टिपलको कुरा बुझेर मात्र बुझ्न सकिन्छ 90 र 270 मा चेन्ज 180 र 360 मा नो चेन्ज सो चेन्ज त कसरी हुन्छ भन्दाखेरि जुन हाम्रो म्याजिक हेक्सागन छ म्याजिक हेक्सागनको कन्सेप्ट राम्रोसँग याद गर म्याजिक हेक्सागनमा मैले बारम्बार एकदम फोकस गर्ने गरेको छु साइन कसको बाटोमा ट्यान कटको उडाउँदै सेक सेक हिँडेका वनलाई चढाउँदै सो यसका आधारमा तिमीले यो कम्प्लिमेन्ट्री रेशियोहरु याद गर्न सक्छौ साइन कस ट्यान कट सेक कसेक ठीक छ सो जस्तो फर एक्जाम्पल यसलाई कसरी याद गर्ने त यो कम्प्लिमेन्ट्री रेशियो भन्दाखेरि sin 90 माइनस थीटा भनेको cos थीटा अथवा चेन्ज हुन्छ भने sin cos मा चेन्ज भयो र cos केमा चेन्ज हुन्छ cos चेन्ज हुन्छ sin मा tan चेन्ज हुन्छ cot मा र cot चेन्ज हुन्छ tan मा sec चेन्ज हुन्छ cosec मा र cosec चेन्ज हुन्छ sec मा यो रेशियो यसरी सम्झिने है sin cos को बाटोमा tan cot उडाउँदै sec cos sec हिँडेका वनलाई चढाउँदै सो रिमेम्बर इट है त सो sin केमा चेन्ज भयो cos मा cos theta sin will be changed into cos theta sin 90 plus theta 90 plus theta भनेको कुन क्वाड्रेन्ट रह्यो 90 plus theta भनेको सेकेन्ड क्वाड्रेन्टमा sin पोजिटिभ हुन्छ सो यहाँ पनि के हुन्छ पोजिटिभ सेकेन्ड क्वाड्रेन्टमा sin के भयो फेरि पनि पोजिटिभ भयो सो 90 plus theta sin 90 plus theta यहाँ पनि के भयो cos theta रेशियो चेन्ज हुन्छ 90 मा सो रेशियो विल बी cos theta सिमिलरली cosec 90 plus theta 90 plus theta भनेको कुन क्वाड्रेन्ट फेरि यहाँ 90 plus theta भनेको सेकेन्ड क्वाड्रेन्टमा यहाँ cosec के हुन्छ cosec चाहिँ यहाँनिर पोजिटिभ हुन्छ सो cosec विल बी चेन्ज इन्टु sec दैट इज sec थीटा cosec केमा चेन्ज भयो sec थीटा मा चेन्ज भयो अर्को cosec 90 माइनस थीटा cosec 90 माइनस थीटा भनेको 90 डिग्री माइनस थीटा भनेको फर्स्ट क्वाड्रेन्टमा सबै रेशियो पोजिटिभ सो cosec 90 माइनस थीटा भनेको फेरि के भयो sec थीटा भयो प्लस sec थीटा भयो सो यस्तो क्वेशनहरु सोध्न सक्छ तिम्रो क्वेशन नम्बर कतिमा भन्दा
क्वेसन नम्बर 4 को ए मा यस्तो क्वेसन सुन्न सक्छ, बी केयरफुल। 4 को ए मा अर्को क्वेसनहरु कस्तो सुन्न सक्छ भने तिमीलाई फर एक्जाम्पल क्वेसन नम्बर 4 को ए मा अर्को क्वेसन सुन्न सक्छ, इफ sin a is equals to 2/3, if sin a is equals to 2/3, what is the value of cosec a? Cosec a is equals to what? sin a को भ्यालु दिएर cosec a को भ्यालु कति हुन्छ भनेर सोध्यो हैन। sin a को भ्यालु दिएर cosec a को भ्यालु कति हुन्छ भनेर सोध्यो भने कसरी निकालेर भन्दा कसरी भन्न सक्छ, sin a को भ्यालु दिएर cosec a को भ्यालु निकाल्न भन्यो भने how will you find it? The value of cosec a will be 2/3 छ भने sin को 3/2 हुन्छ cosec को। सो यसमा के छ र त sin a is equals to 2/3 छ, sin a को भ्यालु कति छ 2/3। तिमीले निकाल्नु पर्ने भ्यालु के को छ, cosec a को भ्यालु निकाल्नु पर्ने छ। सो cosec a is equals to के हुन्छ, cosec a भनेको 1/sin a, 1/sin a अथवा cosec भनेको के को रेसिप्रोकल हो भन्दा sin को रेसिप्रोकल हो। सो 1/sin a भनेको sin a भनेको त 2/3 छ हामीसँग, रेसिप्रोकल गरेर के हुन्छ 3/2 हुन्छ। सो cosec a को भ्यालु कति भयो 3/2। therefore cosec a is equals to 3/2, cosec a is equals to 3/2। ठीक छ, बुझिन्छ। सिमिलर तिमीलाई tan को भ्यालु दिएर cot को भ्यालु निकाल्न सोध्ला हैन, sin र cos को भ्यालु दिएर tan को भ्यालु निकाल भन्ला, यस्तो यस्तो क्वेसनहरु प्र्याक्टिस गर्ने। sec को भ्यालु दिएर cos को भ्यालु निकाल्न भन्दा, सो यु क्यान प्र्याक्टिस सच क्वेसन्स योरसेल्फ। ठीक छ। सो तिमीले अब यो कम्पाउन्ड एंगलको क्वेसनमा मैले एकदम फोकस गरेको छु यसपालिको एक्जाममा। सो कम्पाउन्ड एंगलको फर्मुला सबैले पानी पारेर आउने। क्वेसन नम्बर 5 को सरी 4 को बी मा कम्पाउन्ड एंगलको फर्मुला सुन्न सक्छ, बी भेरी केयरफुल। 4 को बी मा कम्पाउन्ड एंगलको फर्मुला जस्तो फर एक्जाम्पल sin a plus b cos a plus b sin a minus b cos a minus b tan a plus b tan a minus b cot a plus b cot a minus b। सो सबै फर्मुलाहरु याद गर्ने। सर हाउ टु डु tan, tan भनेको कुन चाहिँ भनेको हो तिमीले, माथिको क्वेसन हो। ओके, tan 180 minus theta भनेको tan 180, ओके जस्ट अ मिनेट है, छिटो जान खोजे भने चाहिँ यसमा अलिकति समस्या हुँदो रहेछ। आई एम नट युजिङ माउस हियर, अनि ल्यापटपकै माउस युज गर्दा अलिकति समस्या भइरहेछ। सो tan 180 minus theta भनेको तिमीले यसमा सोधेको होला कुशल खत्रीबाट। सो tan 180 minus theta भनेको चाहिँ 180 डिग्री माइनस थीटा भनेको कुन क्वाड्रेन्ट हेर त, 180 डिग्री माइनस थीटा इज इन द सेकेन्ड क्वाड्रेन्ट, 180 डिग्री माइनस थीटा इज इन द सेकेन्ड क्वाड्रेन्ट। सेकेन्ड क्वाड्रेन्टमा हेर त, सेकेन्ड क्वाड्रेन्टमा tan के हुन्छ, tan हुन्छ नेगेटिभ। यो त साइन र कसेकको एरिया हो, साइन र कसेकको इलाका हो यो। सो त्यहाँ tan के हुन्छ नेगेटिभ हुन्छ, tan के भयो त्यहाँ नेगेटिभ भयो। tan नेगेटिभ भयो भने अब 180 माइनस थीटा भनेको सेकेन्ड क्वाड्रेन्टमा, सो tan नेगेटिभ भयो। तर 180 र 360 मा रेशियो चेन्ज हुँदैन, मैले अघि भनिसकेको छु। 180 र 360 मा रेशियो चेन्ज हुँदैन। सो tan विल रिमेन एज tan, इट विल बी माइनस tan थीटा, इट विल बी माइनस tan थीटा। कसैले बुझेको हो, कसैले यो बुझ्यो कि बुझेनौ, बुझ्यो भने यस सर भन, एन्ड आई विल मुभ फरवर्ड। आई विल बी वेटिङ फर रिप्लाई अफ कुशल है त। कुशल, डु यु अन्डरस्ट्यान्ड इट, बुझ्यो त, बुझेन भने म अलिकति इलाबोरेट गरौँला, बुझा छ भने आई विल मुभ अन फरवर्ड। भन्न सक्छौ बाबु, जस्ट रेस्पोन्ड मी, यस सर भनेर रेस्पोन्ड गर त, बुझ्यो भने। tan 180 माइनस थीटा भनेको चाहिँ माइनस tan थीटा मैले लेखेको, बुझ्यो कि बुझेनौ। ओके गुड। सो जस्ट अ मिनट, ओके म अब 10 देखि 10-15 मिनट मात्र क्लास 9 को क्वेसन डिस्कस गर्छु। आज मैले बेसिकली ग्रुप ए को क्वेसन्सहरु डिस्कस गर्न खोजेको हो। ग्रुप ए को भिडियो यदि यसले कसैले चाहिँ क्लास 10 को 9 को विद्यार्थीहरु कसैले हेरेको छैन भने, तिम्रो साथीहरु कसैले हेरेको छैन, के टेक्निकल इररहरु छ, टेक्निकल समस्याहरु छ भने चाहिँ साथीहरुलाई खबर गरिदेऊ, यो भिडियो चाहिँ एकचोटी हेर्न सजेस्ट गर एक्जाम भन्दा अगाडि है त। सो 4 को बी मा तिमीलाई क्वेसन सोध्न सक्छ, मैले अघि नै भनिसके। यसमा चाहिँ तिमीलाई कम्पाउन्ड एंगलको फर्मुला, कम्पाउन्ड एंगलको फर्मुला लाइक sin a plus b cos a plus b sin a minus b cos a minus b, यस्तो फर्मुलाहरु याद गर्ने। tan a plus b tan a minus b हैन, cot a plus b cot a minus b, सबै फर्मुलाहरु एटलिस्ट याद गर्ने। त्यहाँबाट तिमीलाई क्वेसन आउन सक्छ 4 को बी मा। लाइक फर एक्जाम्पल के हुन्छ, sin a plus b sin a minus b cos a plus b cos a minus b
cos a plus b cos a minus b tan a plus b हैन tan a plus b tan a minus b cot a plus b cot a minus b cot a plus b अनि cot a minus b यो सबै आइडिया दिएको छु फर्मुला कसरी याद गर्ने हैन हाउ टु लर्न दिस फर्मुला हाउ क्यान यु रिमेम्बर दिस फर्मुला फर अ लङ्गर टाइम सो सबै फर्मुलाहरू पढ्ने तरिका दिएको छु तिमीले यदि क्लासमा ध्यान दिएको थिएन भने चाहिँ म एकचोटि फेरि त्यो आइडिया रिकल गरिदिन्छु सो सी हियर sin a plus b भन्यो भने साइको कोसाइ साइको कोसाइ sin a minus b भन्यो भने पनि साइको कोसाइ साइको कोसाइ तर कस वालामा के हुन्छ फेरि को साइ साइ को साइ साइ कस वालामा फेरि के को साइ साइ साइको कोसाइ साइनको लागि को साइ साइ कसको लागि ठीक छ सो साइको कोसाइ भन्यो भने यो के हुने भयो sin a cos b यहाँ प्लस छ भने यहाँ पनि के हुन्छ सेम यसबाट सेम भन्न सम्झ साइन वालामा प्लस छ भने प्लस sin a cos b प्लस cos a into sin b cos a into sin b sin a cos b plus cos a into sin b सिमिलरली यसमा sin a minus b मा के हुने भयो sin a cos b साइको कोसाइ थियो नि त त्यसमा भर्ने माइनस cos a sin b cos a sin b यो फर्मुला चाहिँ हेर त यहाँ माइनस छ भने यहाँ पनि माइनस प्लस छ भने त्यहाँ पनि के प्लस ठीक छ बुझिन्छ तर cos a plus b मा फेरि के हुन्छ को साइ साइ सो cos a into cos b minus sin a into sin b cos a cos b minus sin a sin b यहाँ प्लस छ भने यहाँ के हुने भयो माइनस चेन्ज हुन्छ है प्लस छ भने माइनस माइनस छ भने प्लस c बाट चेन्ज भनेर सम्झिने सो यहाँ पनि के भयो cos a cos b माइनस छ भने प्लस sin a into sin b cos a cos b plus sin a sin b रिमेम्बर इट है त सो tan a plus b को फर्मुला के हुन्छ tan a plus b को फर्मुला के हुन्छ tan a minus b को फर्मुला के हुन्छ cot a plus b को फर्मुला के हुन्छ र cot a minus b को फर्मुला हुन्छ रिमेम्बर इट tan a plus b को फर्मुला हुन्छ tan a plus tan b divided by 1 minus tan a into tan b रिमेम्बर दिस फर्मुला ओके tan a plus tan b by 1 minus tan a into tan b सो माथिपट्टि के छ माथिपट्टि सम छ दिस इज सम tan a र tan b को सम तलपट्टि 1 माइनस प्रडक्ट छ सम्झिने तरिका भनेको माथिपट्टि सम तलपट्टि 1 माइनस प्रडक्ट tan a र tan b को माथि सम तलपट्टि 1 माइनस tan को प्रडक्ट tan a र tan b को प्रडक्ट यसरी सम्झिने है त सिमिलरली tan a minus b भन्यो भने माथिपट्टि के tan a minus tan b माथि चाहिँ tan a minus tan b whole upon 1 plus tan a into tan b 1 minus tan 1 plus tan into tan b यसको लागि सम्झिने कसरी भन्दाखेरि माथिपट्टि डिफरेन्स तलपट्टि 1 प्लस प्रोडक्ट माथि डिफरेन्स तलपट्टि 1 प्लस प्रोडक्ट सो कट कट विकल्प डिफरेन्स छ र्यान्डम माथिको फर्मुला भन्दा यो अलिकति फरक छ यसको फर्मुला cot b cot a minus 1 by cot b plus cot a cot b plus cot a मैले त्यति धेरै डिटेलमा डिस्कस गरिनँ अर्को चाहिँ cot b cot a cot a plus 1 by cot b minus cot a cot b minus cot a रिमेम्बर दिस फर्मुला सबैले यो फर्मुलाहरू चाहिँ राम्रोसँग याद गर मेमोराइज इट है सो यो भयो क्वेसन नम्बर 4a र 4b का लागि क्वेसन नम्बर 5 को a मा तिमीलाई भेक्टरको क्वेसन सोध्दैछ 5 को a मा भेक्टर भनेको नर्मल क्वेसन लाइक दुईटा भेक्टर दिएर त्यसको सम निकाल त्यसको डिफरेन्स निकाल त्यसको म्याग्निट्युड निकाल हैन त्यसको फर्मुला लेख म्याग्निट्युडको अथवा युनिट भेक्टरको डेफिनेसन लेख हैन एउटा भेक्टर दिएर यो भेक्टर युनिट भेक्टर हो कि हैन यस्ता यस्ता केही क्वेसनहरु सोध्न सक्छ भेक्टरबाट क्वेसन नम्बर 5 को a र 5 को b भनेको ट्रान्सफर्मेसनबाट ट्रान्सफर्मेसन भनेको तिमीलाई चाहिँ सो 5 को a भनेको मैले भेक्टर भने र 5 को b भनेको तिमीलाई चाहिँ ट्रान्सफर्मेसन ट्रान्सफर्मेसनको तिमीलाई कहिले फर्मुला सोध्ला 1 मार्क्समा कहिले एउटा पोइन्ट दिएर यो पोइन्टको रिफ्लेक्सन हुने एक्स एक्सिसमा के हुन्छ इमेजबाट सोध्ला र रिफ्लेक्सन हुन वाइ एक्सिसमा के हुन्छ रोटेसनमा के हुन्छ ट्रान्सलेसनमा के हुन्छ इन्लार्जमेन्टमा के हुन्छ सो यस्तो क्वेसनहरु तिमीलाई 5 को b मा सोध्न सक्छ ओके सो विथ दिस आई कम टु द एन्ड अफ ग्रुप ए ग्रुप ए को डिस्कसनको म एन्डमा आए र आई होप सबैले यसलाई चाहिँ सबैलाई अहिले फाइदै गर्यो होला
र नेक्स्ट क्लासमा म ग्रुप बी ग्रुप सी र ग्रुप डी यदि टाइम मिल्यो भने म भोलिको क्लासमा भोलि पनि म डिस्कस गर्नेछु ग्रुप बी यदि मिलेन भने म एक्जामभन्दा अघिल्लो दिन 1 घन्टा अथवा 2 घन्टा कतिको टाइम हुन्छ म त्यो टाइम लिएर म डिस्कस गर्नेछु ग्रुप बी ग्रुप सी र ग्रुप डी ओके जिनियस एफएफ सर 10 को गर्नु न 9 को त्यति इम्पोर्टेन्ट छैन 10 को एससी आइसक्यो ओके सो आई एम गोइङ टु डिस्कस आफ्टर दिस सर म्याथको